भारतीय सेनामा कार्यरत तीर्थपुनले धरान रनको स्पटकको पनि उपाधि जितेका छन्। 10 किलोमिटर दूरीको दौड प्रतियोगिता पुनले 31 मिनट 16 सेकेन्डमा पार गरेका थिए। महिला खुल्लातर्फ कान्छी मायाले 37 मिनट 48 सेकेन्ड दूरी पार गरी विजयी भइन्। विजेता दुवैजनाले 40,000 सहित प्रमाणपत्र र मेडल प्राप्त गरेका छन्। खुला पुरुषतर्फ अनिश थापा दोस्रो भए। थापाले 31 मिनट 22 सेकेन्डमा निर्धारित दूरी पार गरेका थिए भने तेस्रो हुने गजेन्द्र राईले 31 मिनट 35 सेकेन्डमा दूरी पार गरेका थिए। दोस्रो हुनेले 30,000 नगद र तेस्रो हुनेले 20,000 मेडल र प्रमाणपत्र प्राप्त गरे। महिलातर्फ सन्तोषी श्रेष्ठ दोस्रो भइन्। उनले निर्धारित समय 38 मिनट 18 सेकेन्डमा दूरी पार गरिन् भने तेस्रो हुने पुष्पा भण्डारीले 38 मिनट 47 सेकेन्डमा दूरी पार गरिन्। प्रतियोगितामा 12 वर्ष मुनिका बालकतर्फ रोदन राई प्रथम भए। उनले नगद 7,000 पाए। त्यस्तै दोस्रो हुने अनिश खड्काले 5,000, तेस्रो हुने अशोक तामाङले 3,000 पाए। बालिकातर्फ स्मिता राई प्रथम, लक्ष्मी भुजेल द्वितीय र प्रकृति भुजेल तृतीय भइन्। यसै गरी 13-16 वर्ष समूहका पुरुषतर्फ नरेश बुद्ध प्रथम, प्रवीण कुमार बोहरा द्वितीय र किरण लिम्बू तृतीय बने। महिलातर्फ मनिषा राई प्रथम, चन्द्रकला भुजेल द्वितीय र संगीता तामाङ तृतीय भइन्। त्यस्तै 40 वर्षमाथिका अर्थात् भेटरान समूहबाट महिलातर्फ रिता राई प्रथम भइन्, भीमामाया राई द्वितीय र गङ्गा गुरुङ तृतीय भइन्। पुरुषतर्फ धर्म महर्जन प्रथम, निर्मल राई दोस्रो र मङ्गोल तामाङ तृतीय भए। प्रथम हुनेले 7,000, दोस्रो हुनेले 5,000 र तेस्रो हुनेले 3,000 नगद मेडल र प्रमाणपत्र प्राप्त गरे। प्रतियोगितामा 64 वर्षको उमेरमा समेत 10 किलोमिटर दूरी पार गरेका धावक इन्द्रबहादुर लामालाई सम्मान समेत गरिएको थियो। उनले 51 मिनट 30 सेकेन्डमा दूरी पार गरेका थिए। कार्यक्रममा 5 पटक नेसनल म्याराथन च्याम्पियन स्वर्ण पदक विजेता मुकुन्द हरिश्रेष्ठलाई सम्मान गरिएको थियो। धरान वनका संस्थापक अध्यक्ष समेत रहेका धावक सन्तोष राईलाई पनि सम्मान गरिएको थियो। विश्वमा नेपालको झण्डा फहराउँदै नेपाल चिनाएको भने उनलाई सम्मान गरिएको हो। धरान रनबाट विभिन्न उमेर समूहका धावकहरू देश विदेशमा गई पदक जित्न सफल भएकाहरूलाई पनि सम्मान गरिएको छ। धरान रन समूहले प्रतियोगिताबाट उठेको रकम महिला गरिब तथा असहाय बिरामीलाई उपचार गर्ने उद्देश्यले स्वास्थ्य कोष पनि खडा गरेको छ। गत वर्ष स्वास्थ्य कोष स्थापना गरेको धरान रनले हाल 15 जना छात्र र छात्रालाई निशुल्क अध्ययन अध्यापन गराउँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।